नमस्कार, म शारदा विष्ट कुमार, कमल बजार नगरपालिका उपप्रमुख। जुन अछाम जिल्लाको पूर्वी भूभाग सुन्दर कमल बजार नगरपालिका अन्तर्गतको कमल बजार मिडियाद्वारा सञ्चालित केबिएम एफएमको 107.3 MHz प्रसारण यात्रा प्रारम्भ गरेकोमा एफएमको उत्तर प्रगतिको साथै सफलताको कामनाका साथै धन्यवाद दिन चाहन्छु। यस एफएमले पूर्वी असमका विभिन्न बस्तीहरूमा रहेका विभिन्न समस्याहरूलाई पनि यसले प्रसारण गरौँ। जुन हाम्रा यहाँका विभिन्न लोक संस्कृतिहरू छन्, यी लोक संस्कृतिहरूलाई पनि एफएमद्वारा देशभरि यसको प्रचार प्रसार गरोस् र हाम्रा यहाँका बस्ती बस्तीका समस्याहरूलाई पनि राष्ट्रमा चिनिने झलक देओस् एफएमले भन्दै यस एफएमको उत्तरोत्तर प्रगतिको कामनाका साथै धन्यवाद दिन चाहन्छु। घर घर को अनि मन मन को आवाज, यो हो रेडियो केवीएम एफएम 107.3 MHz कमल बजार अछाम।